तिमी र म उहिले हेर्नु कसको राम्रो छ भनिहाल्छ नि त भ्युअर्सहरूले होइन च्यालेन्ज गरौँ न त कसको भेटेको छ भने सोकाइज ल रोसिन र म उहिले हान्छु होइन कसको राम्रो छ नराटिकन कमेन्ट गर्नु होला है त ल रोशनी वान एन्ड ओन्ली हो जसले चाहिँ हुन्छ नि यस्तो खतरा उहिले हान्छ क्या केटी मध्ये अनि तिमीले के हो रोशनीलाई चाहिँ दिदीले लाग्पा चाहिँ लाग्पा के हो के हो उहिले त आतङ्क हान्थ्यो त अहिले मेरोमा गएपछि के भयो सो अल राइट गाइज व्हाट्स अप हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु आफ्टर लङ टाइम भ्लगिङ इन काठमाडौँ है अनि अहिले चाहिँ रोस्टेड म माथि गोकर्णतिर यसो रिफ्रेस हुनेर जान लाग टाइम चाहिँ 4 बज्न लागिसक्यो है 4 बज्नलाई 20 मिनट मात्र बाँकी छ डिबी किलर निकालेर छ वाइल्ड पटार्ने भएको छ चाहिँ रोस्टेडले डिबी किलर निकालेपछि त आमामामा चाहिँ मुटु छुने साउन्ड आउँछ भनेको हेर्नु अझै झन् पठार्नुपर्छ खोलिसक्नु त्यसपछि त ओ नाइस प्रोग्राम भइरहेको रहेछ यता सोगाज योपालिको हुन्छ नि स्ट्रिप पनि यस्तो रमाइलो तरिकाले कम्प्लिट भयो है हजुरहरूलाई कस्तो लाग्यो स्ट्रिपको भ्लगहरू है कमेन्ट गर्न नबिर्सिनु होला अनि हुन्छ नि मेरो यो पालिको इस्ट भ्लगमा चाहिँ तपाईँलाई सबभन्दा राम्रो लागेको पार्ट चाहिँ कमेन्ट गरिदिनु होला है यदि तपाईँहरूले इस्ट ट्रिपको भ्लगहरू हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा छ गएर चेकआउट गरिदिनु होला डे 1 डे 2 डे 3 भनेर राखिदिएको छु मैले है सो गाइस अनि काठमाडौँमा त मस्त रमाइलो भएर रहेछ है हानी गर्मी त चर्का चर्की नै रहेछ नि मेरो हुन्छ नि अस्ति राइड जाँदा लगाएको पन्जा नै कता राखेँ बिर्सिदिएछु मैले है अनि भर्खरै अटोमोबाइलबाट किनेर फेरि लगाउँदैछु पन्जा बिना त हुन्छ नि राइडिङ गर्नै मनै नलाग्ने क्या त्यो बानी परेर होला अनि घाँदै खाली लाग्ने भनेको ऊ पटारबाट यो उता हुन्छ नि धरानतिरको इस्ट साइडतिरको गर्मीमा बसेर होला है काठमाडौँको गर्मी त गर्मी नै फिल नलाग्ने क्या त्यत्रो टेम्परेचर बसिरहेको नि त धरानतिर त कति धेरै हुन्छ टेम्परेचर अनि अलिकति अब लोमा आउँदाखेरि फिलै नहुने क्या घाम गर्मीमा बसे जस्तै अब यताको केटाहरूलाई ए वाइल्ड गर्मी छ भन्छ भनेको पच्छ पानी पर्दै गएपछि त बेसिकली आज हामी माथि किन जान लागेको भन्दा चाहिँ आज यस्तो तर हुइली हान्न मन लागिरहेको छ क्या मलाई हुन्छ नि कति भयो त्यो हुइली नहानेको त्यो कारणले हुइली पनि लास्ट हान्न मन लागिरहेको छ अनि गोकर्ण पनि जान मन लागिरहेको छ क्या कति भएको थियो नि त अब डेली जाने ठाउँ हुन्छ नि एक दिन नजाँदा कस्तो हुन्छ भने हुन्छ नि अब यत्रो 7-8 दिन गएन त्यही भएर कस्तो खल्टो लागिरहेको छ माथि गयो भने चाहिँ आनन्द हुन्छ च्यासे खाइसकेपछि चाहिँ भाइस नै छुट्टै हुन्छ क्या बाटो छँदै छैन हो छ है ए यता बाटो निर्माण हुँदै रहेछ भनेर बोर्ड टालेर रहेछ क्या अनि त्यो कारणले जाऊ जाऊ बाटोहरू चाहिँ बनाउँदै रहेछ है हिडेन्जर खुट्टा टेक्दै जाने बाटो त अलिकति मात्र पनि देख्नु हुँदैन क्या डट बाइकहरूलाई त चलाइदिइहाल्ने म त कस्तो रोकिदिएर भर्खर बाइक धुको सबै फुरुने भयो बाइक साइक नयाँ चिकु बनाएर हिँडेपछि कहाँ हिँडेको यसरी कहाँ हिँडेको रे अब कहिले जानु लागेको छोडेर जाने कसम 100
म नि पछि पछि आउने हो कुद्दै ल एउटा विले हेरिदिनु न त तिम्रो विले नदेखेको मैले कति भएको थियो मैले चाहिँ कति भएको थिएँ नयाँ देखेको ल एउटा चाहिँ हेर्नै पर्छ आज मैले भिडियोमा मात्र देखेको आज चाहिँ देखे लाइभ हेर्छु म कति दिनपछि फेरि हुँदैन गाह्रो ल बाइक ब्यागमा समातिदिन्छु ल कस्तो मिठो खोयो यस तिम्रो बाली हो भाइ त रोशनीको उहिली बिर्सेको तिमीले उहिले होइन बिर्सेको हेलमेट लगाएर हेलमेट लगाएर हेलमेट लगाएर फरवर्ड गाई जहिले चाहिँ पानीपुरी खान लगाएको है रोशनीलाई पानीपुरी नखाइकन उहिले हान्न सकेन अरे हो हो पानीपुरी चाहिँ के तिम्रो पावर हो पानीपुरी होइन कोल कभी अनि यता पानीपुरी छ त तिमीले अहिले खाने बेला म मैले एक पिस खायो भने उसले तिन पिस सकाइसक्छ हन्ड्रेड केटा के छ सब ठिक छ जेडी सो अल राइट गाइज अब हामी हुन्छ नि एकछिन बस्छौँ किनभने अघि उता बसेको उता लास्टै धेरै मान्छे आयो क्या अब चुनावको जितेको अरे अनि हुन्छ नि अब रमाइलो गरेर आएको थियो अनि फेरि त्यहाँ मान्छे किचकिच भएर हामी यहाँ पानीपुरी खाना आएको किनभने अब प्यान्टीको नि बिक्री गराइदिनु पऱ्यो अनि त्यही भएर अनि मान्छे पनि यहाँ थोर थोरै छ नि त त्यो कारणले चाहिँ अब हामी यहाँ पानीपुरी खान्छौँ अनि जानुपर्छ भन्दैछ नि मैले एक पिस खानु पाएको छ नि उसले तिन पिस सकाइसक्यो क्या भ्लग गर्दा गर्दै सकाइसक्यो त्यो भ्लगमै प्रुफ देख्छ नि त यो त भ्लगमा पाँच मिनट बोल्नु सबै सकिसक्यो सो गाइज अब एकछिन बस्छौँ होइन अनि के अब यो खाइसी त उहिले हान्न सक्छ केटाहरू तारिभिर धुलो भाइ छ है है त्यही हो अब खान्छहरू अस्ति गाउँमा लग्दाखेरि सबै फोहोर भएको धोएर मैले सेतो बनाइसकेँ है उसको चाहिँ फोहोर भएछ यही ल खाऊ टन्न खाऊ म नि खाने के भन्यो फेरि एकछिन भन त अर्किड जस्तो पानीपुरीमा पट्टिन्छ पानीपुरीमा त पट्टिदिन त म गाइस होइन निशान भाइ पानीपुरीमा पट्टिन्छ सम्झिन्छ हेर न मैले दिएको क्या मैले दिएको जे पनि रुच छ हन्ड्रेड तिमी र म उहिले हानौँ कसको राम्रो छ भनिहाल्छ नि त भ्युअर्सहरूले होइन च्यालेन्ज गरौँ न त कसको बढी आउँछ भने सोकाइज ल रोसिन र म उहिले हान्छु होइन कसको राम्रो आउँछ नलाटिकन कमेन्ट गर्नु होला है त ल लगिन है लगिन है भनेको लगिन है लगिन है भनेको फास्ट लगिन है लगिन है उहिले च्यालेन्जमा जसको राम्रो हुन्छ हुन्छ नि त्यसकै भोट बढाउनु पऱ्यो मैले भने मैले बाइकमा त एक सर्क घुमाएको र तिम्रो चारचोटि ढाँडा उहिले हानेकोमा केही भएको छैन रोज्ने पट्टि नै सपोर्टेड होइन गाइज अहिले चाहिँ हुन्छ नि अब हाम्रो विली च्यालेन्ज हुन लागेको छ रोशनी आर यु रेडी यता मजाले हेर न आर यु रेडी भनेको एकदम बवाल छ सो गाइज हुन्छ नि अब फर्स्टमा रोशनीको विली हेरौँ त्यसपछि मेरो हेर्नुपर्छ आज उसको बाइक चाहिँ अलिकति क्लच मिलाएको छैन रहेछ त्यो कारणले चाहिँ अलिकति हुन्छ नि हान्न उसलाई गाह्रो लागेर चाहिँ अनि मेरैमा च्यालेन्ज गरेँ अरे है के गरिदिने बनाइदिन्छु क्या भिडियो हन्ड्रेड ल पानीपुरी छोडेर आएको छु ल सो दे आर गन ह्याभ सम विली ओ माई गॉड सो गाइस अब चाहिँ हाम्रो विली च्यालेन्ज हुँदैछ है अब रोशनी र म फर्स्टमा सँगै हान्छु नि कसको राम्रो जान्छ त्यसपछि सिङ्गल सिङ्गल हान्छु ल ल विली च्यालेन्ज हुँदैछ अरे अब हाम्रो लाटपा रोशनी दिदीको अनि तिमीले के हो रोशनीलाई चाहिँ दिदीले लाक्पा चाहिँ लाक्पा के हो नो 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 सो लेट्स सी है त अब कस्तो हान्छ केटाहरू केटा र हाम्रो दिदी
गरेको त्यो कस्तो भयो जेडी के भनेको कस्तो यस्तो खतरा हाने कि केटाहरू तर्से त भुलि हाने देखेर के हो हुइली त आतङ्क हान्थ्यो त अहिले मेरोमा गएछ के भयो अति बेसो त हाल्छ किन हाने किन हानेको म भन्दा खतरा हान्थ्यो त्यसरी यो मान्छेले फेरि दोहोऱ्याएर हान्न लगाइरहेछ अब हुन्छ नि म भने त खतरा हान्यो मैले रिस उठेन मलाई जेरिस हुँदैन अब म तिमीभन्दा खतरा हान्छु हेर ल उफ उफ ल हेरौँ मै त गाइज रोस्नीको खतरा कि लाक्पाको खतरा हेरौँ गर्नु होला गाइज कसको राम्रो लाग्यो कसको लङ गयो हुन्छ नि कसको स्मुथ गर्छ ल इट्स ओके के छैन गाइज जसको राम्रो छ त्यसकै भन्ने होइन त हेरिदिउँ न त तपाईँको लाक्पाको अब हाम्रो ह्विली पनि है सकिन्छ समाप्त हुन्छ किनभने अब रोशनीको बाइक आज बनेन नि त उसको क्लचले बिग्रेर अब भोलि बनाउने होइन भोलि बनाउनु भने क्लच बनाएपछि के गर्ने रे पोखरामा गएर रेटेर पोखराको केटाहरूलाई यस्तो हल्लाउनु पर्छ हेर्नु ढाकिदिएको सो गाइज ऊ चाहिँ हुन्छ नि मन्डे पोखरा जाँदैछ त्यो कारणले भए पनि उसको बाइकहरू सबै फ्रेस बनाएर अनि अलिकति क्लच चाहिँ त्यो उडाउनलाई छुट्टै एडजस्ट गर्नुपर्छ क्या त्यो बनाउने भन्दैछ भोलि अनि त्यही भएर आज उसको बाइक चाहिँ हुन्छ नि फ्रेस बनाएर राखिरहेको छ त्यहाँ उडाउने मेरो बाइक मात्रै उडाइरहेको छ हुन्छ नि अब मेरो इस्ट भ्लग पनि सक्यो जस अति रमाइलो भयो इस्ट भ्लग पनि अनि तिम्रो बाइकको त्यो तिम्रो बाइक त्यो भएर चलाएको होइन मेरो बाइक तिमीले पनि गरेको क्लचको क्लच तिमीले गर्दाखेरि बाइक उडेको छैन नि त्यो भएर मैले त्यो माया गरेर होइन डट बाइक हो उडाउन किनेको हो नि त उडाउने त्यही भएर अब के अरे अब भोलि बाइक बनाएर चाहिँ सँगै उडाउने होइन केटाहरूले त सेकेन्ड लट पानी पनि भ्याइदियो त एउटा सबलाई देखाउन एउटा झोल हाल्यो नसिन्छ सो गाइस त यो अब हुन्छ नि अब बसेर हुन्छ नि पानीपुरी सानीपुरी खायो अब निस्किन्छ हामी होइन सिधै ब्याक टु मोटो रोडबाट गए जहिले हामी यता बालभानी पुल कटेर हामी यता हुन्छ नि चुनिखेल रोडमा आइसकेका छौँ ऊ खेदाउँछ नि खेदाएन धन्न जेस हुन्छ नि रोशनी मेरो हुइली च्यालेन्ज पनि मिठो गयो रोशनीले पनि हुन्छ नि आतङ्कै हाने मैले पनि आतङ्क नै हान्थेँ आज त कसम मेरो हुन्छ नि त्यस्तो लङवाला त फर्स्ट टाइम गएको होला के यस्तो बवाल मजा आयो है हुन्छ नि तपाईँहरूलाई कस्तो लाग्यो हुन्छ नि कसको लङ हुइली गयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला रोशनी औ ए जस रोशनीले यस्तो मिठो हुइली हान्छ हुन्छ नि केटीमध्ये है मलाई त्यो चाहिँ अति नै बवाल लाग्छ भने कहिलेसम्म यस्तो हुन्छ नि हुइली हान्दैन होला क्या केटीमध्येमा कसैले पनि हानेको देखाएको पनि छैन हुन्छ नि रोशनी वान एन्ड ओन्ली हो जसले चाहिँ हुन्छ नि यस्तो खतरा हुइली हान्छ क्या केटीमध्ये हुन्छ नि कोही हुनुहुन्छ भने कमेन्ट गर्नु तँलाई है अब मलाई चाहिँ थाहा भएको भने रोशनी मात्र हो वान एन्ड ओन्ली जुन तरिकाको उसको हुन्छ नि बाइक चलाएको कन्फिडेन्स छ नि हुन्छ नि त्यसले गर्दा नै ह्विली सिक्नमा बाध्य बनाएको हो हुन्छ नि अनि ह्विली हानेको हो क्या उसले त्यो ह्विली हान्ने कन्फिडेन्स नै हुँदैन के ऊ हेर्नु नि तर जताबाट पनि झिकच्याक झिकच्याक छिराइदिन सक्छ हुन्छ नि केटाहरू जसरी नै चलाइदिन्छ क्या बाइक उसले
रेट्यो रेट्यो ऊ गियर ब्रेक सिकिरहेको छ अहिले त है उयो न ड्याड गर्छ गियर ब्रेक जथाभावी हान्नु हुँदैन किनभने हुन्छ नि गियर ब्रेक भनेको त इमर्जेन्सी ब्रेक हो क्या तपाईँको जुन जतिखेर चाहिँ रेयर र डिस्कले भ्याउँदैन त्यतिखेर भनेको चाहिँ इमर्जेन्सी ब्रेक हो क्या हाई स्पिडबाट हुन्छ नि एकैचोटि लो गर्दाखेरि ब्रेक हान्ने नपर्ने ठाउँमा चाहिँ तपाईँको गियर ब्रेकहरू हान्ने हो हुन्छ नि त्यसैतिर युज गर्यो भने चाहिँ अलिकति हुन्छ नि पर्फेक्टली युज भन्छ क्या त्यसको चाहिँ तर अहिले सिकिरहेको छ नि त रोशनीले अनि त्यही भएर अनि ऊ जता पनि हानिदिन्छ सिक्दाखेरि त खासै केही हुँदैन हुन्छ नि सिकिसकेपछि चाहिँ हान्नु भएन के गरे कराउँछ त इपिक इपिक रोसी र मेरो लुगाको हुन्छ नि म्याचिङ पनि सेम भएछ क्या मैले पनि ब्ल्याक ब्ल्याक व्हाइट उसले पनि ब्ल्याक ब्ल्याक व्हाइट के सही अब चिया पसल आइपुग्यौँ है अब चिया पसल छिर्छौँ चियासिया खान्छौँ फेरि निस्किनुपर्छ कतै सो अल राइट गाइज आजको लागि भिडियो यति नै है भिडियो राम्रो लाग्यो भने लाइक चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला अनि सक्दो हुन्छ नि अब डिल ब्लग हाल्न ट्राई गर्छु तपाईँहरूको माया साथ सपोर्ट चाहिँ जारी रहनु पऱ्यो हुन्छ नि कमेन्ट मिठो हानिदिनु पऱ्यो है किनभने मलाई नि अझै मोटिभेट हुन्छ नि त तपाईँहरूको कमेन्ट देखेर हुन्छ नि तपाईँहरूले एप्रिसिएट गरिदियो भने अब डेली हाल्न ट्राई गरेर हुन्छु अब सक्दो ट्राई गर्छु म है तपाईँहरूको लागि भए पनि हुन्छ नि अनि आफ्नै लागि भए पनि सो त्यही गाइज हुन्छ नि यति नै भन्दै बाई बाई टेक केयर सी यु इन नेक्स्ट ब्लग टिल देन पिस आउट एन्ड लभ यु अल गाइज ल बाई बाई पिस आउट